सोधेको क्वेसन है यो। अ क्यूब हैज अ एज अफ 4 inches लङ। एउटा क्यूब रहेछ जसको लेन्थ कति रहेछ 4 inch रहेछ। इफ द एज इज इन्क्रिज्ड बाई 25% देन हाउ मच द भोल्युम विल बी इन्क्रिज्ड एप्रोक्सिमेटली भनेको छ। यदि लेन्थ चाहिँ कतिले बढ्यो अरे 25%ले बढ्यो त 4 inch थियो, 4 inch प्लस 25% अफ 4 inch भनेको कति आउँछ 4 प्लस 25/100 इन्टु 4, 425 जा 25 1 जा भनेको 5 inch। त लेन्थ 5 inch भयो भने भोल्युम चाहिँ कति पर्सेन्टेजले बढ्छ त इन्क्रिज्ड इन भोल्युम, पर्सेन्टेज इन्क्रिज्ड इन भोल्युम भनेको के हुन्छ नयाँ भोल्युम माइनस पुरानो भोल्युम डिभाइडेड बाई पुरानो भोल्युम इन्टु 100%। पुरानो भोल्युम भन्दा नयाँ भोल्युम बढेको हो नि त, त्यही भएर पुरानो भोल्युमले डिभाइड गर्नुपर्छ। नयाँ लेन्थको क्युब भनेको 5 क्युब, पुरानो लेन्थको क्युब भनेको 4 क्युब भइहाल्यो, अनि डिभाइडेड बाई 4 क्युब इन्टु 100% कति आयो 125 माइनस 64 डिभाइडेड बाई 64 इन्टु 100% भनेको 95.31% आयो। सो अप्सन नम्बर डी हाम्रो करेक्ट भयो। करिब 95% भोल्युम बढ्यो।